नमस्कार न्यूज 24 फोर प्राइम टाइम न्यूज में स्वागत माधव कुमार नेपालको पार्टी दर्ता प्रक्रियामा बिस प्रतिशत सदस्य पुग्न नदिन एमाले अध्यक्ष ओली लागिपरेका छन् नेता नेपाललाई अप्ठ्यारोमा पार्ने रणनीति अनुसार एमाले निर्वाचन आयोगमा पठाएको केन्द्रीय सदस्य अध्यावधिक विवरण आयोगले अस्वीकार गरिदिएको छ एमाले दुई प्रदेशसभा सदस्यलाई कारवाही नगरेसम्म दुम्बिनी प्रदेशमा बखेडा गर्ने सङ्केत देखाइसकेको छ सांसद वली र शाहीलाई कार्यवाही नभएसम्म संसद चल्न नदिने अडानमा एमाले रहेको छ तत्काल बक्यौता रकम भुक्तानी गर्न माग गर्दै उखु किसानहरू चिनी उद्योग व्यापारी र सरकार विरुद्ध आन्दोलन गर्ने तयारीमा जुटेका छन् अघिल्लो सरकारले जस्तो सम्झौताको नाममा बैमानी नगर्न समेत किसानहरूले सरकारलाई चेतावनी दिएका छन् यो सँगै कोरोना अपडेट स्पोर्ट्स इन्टरनेसनल र जिल्ला आजको बुलेटिनको महत्वमा छन् अब प्राइम टाइम हेडलाइन्स का काङ्ग्रेस क्रियाशील सदस्यता विवाद समाधानमा अलमल भदौ अठार गतेका लागि तोकिएको एउटा अधिवेशन प्रभावित बने धरना बस्ने जिल्ला सभापतिहरूको चेतावनी कम्युनिस्ट पार्टीहरूसँगको एकता प्रक्रिया अघि बढाउने माओवादी केन्द्रको प्रस्ताव रिक्त पदाधिकारी र प्रदेश जिल्ला समिति इन्चार्ज तोकियो का तो कालापानी लिपुलेख लिम्पियाधुरा लगायतका क्षेत्र फिर्ताबारे राज्य व्यवस्थाको चासो भूमि फिर्ताका लागि कूटनीतिक पहल गर्न सरकारलाई निर्देशन चौबिस घण्टामा थप एक नो से दुँ हजार नौ सय बिस जना कोरोना संक्रमण पुष्टि चौबिस र मर्जर प्रक्रियामा गएका बैंकबाट साढे चार अर्बको करचली भएको महालेखाको ठहर लाभलाई आयमा नदेखाएको महालेखाको निष्कर्ष नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता विवाद मिलाउन पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदल निरन्तर छलफलमा छ आज समय में विवाद समाधान करने दावी करे विवाद सुलझे सकते चौध महाधिवेशन को नया कार्यतालि का अधिवेशन आउन लगभग एगार दिन माकी तर मतदाता को नावावली न पाए पी निर्वाचन समिति अलमल में पड़े क्रियाशील सदस्यता विवाद समाधान नए भदौ अठारह गति काग अधिवेशन तो प्रभावित हुन सक्छ गत शनिबार सम्पन्न केन्द्रीय कार्यसमितिको बैठकले विवाद समाधानका लागि पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला नेतृत्वमा नेता मिनेन्द्र रिजाल र रमेश लेखक रहेको तीन सदस्यीय कार्यदल बनाएको छ तर कार्यदलले विवाद समाधान गर्न सकेको छैन आज साँझसम्म भए पनि विवाद मिलाउने नेताहरूको दावी रहेको थियो संस्थापन र संस्थापनर पक्षका बीच सदस्यताका विषयमा समान धारणा नभन्दा विवाद सुल्झिएको छैन नेता विवाद सधान का ठावपिक्षे फरक फरक मपदंड बना पर्ने अवस्थ सदस्यता को विवाद नसुलझ कारण नेता अज्ञा क्रियाशील सदस्यता नवीकरण छूट भे भय दस भदौसम तस्तुत तो नवीकरण कर निर्णय करदस्यता छानबीन समिति के बाह बाह साउनमें आठ लाख बावन्न हजार सात सय सा एघार जनाको नामावली छानबिन गरी केन्द्रीय समितिलाई बुझाएको थियो अघिल्लो छानबिन समितिले चार प्रतिशत मात्र विवाद रहेको बताएको थियो नेकपा माओवादी केन्द्रले सबै कम्युनिष्ट पार्टीहरूसँगको एकता प्रक्रिया अघि बढाउने निर्णय गरेको छ एमालेबाट छुट्टिएको नेकपा एकीकृत माओवादी एकीकृत समाजवादी सहित अन्य कम्युनिष्ट घटकहरूसँग एकता प्रक्रिया सुरु गर्ने माओवादी केन्द्रको तयारी रहेको छ यस्तै माओवादीले प्रदेश कमिटीमा रिक्त रहेका पदाधिकारी र जिल्ला समन्वय समितिमा इन्चार्जहरू तोकेको छ उसले प्रदेश कमिटीहरूमा पनि इन्चार्ज तोकेको छ प्रदेश एकमा राम कार्की वा सावित्री काफ्लेमा सहमति जुटेको छैन भने प्रदेश दुईमा गणेश शाह इन्चार्ज तोकिएको छ बागमती प्रदेशमा हितमान साख्य गण्डकी प्रदेशमा हितराज पाण्डे लुम्बेरी प्रदेशमा चक्रपाणी खनाल इन्चार्ज भएका छन् त्यस्तै कर्णाली प्रदेशमा शक्ति बस्नेत र सुदूरपश्चिम प्रदेशमा खगराज भट्ट इन्चार्ज बनेका छन् त्यस्तै बैठकले सबै केन्द्रीय सदस्यहरूको जिम्मेवारी पनि तोकेको प्रवक्ता श्रेष्ठले बताउनु भयो त्यसै गरी पार्टीका विभिन्न विभागहरूको प्रमुखहरू तोक्ने काम भएको छ केन्द्रीय समितिका सदस्यहरू नभएका जिल्लामा केन्द्रीय प्रतिनिधि तोकेर केन्द्रीय सदस्यलाई इन्चार्जको जिम्मेवारी दिइएको छ जिल्ला समन्वय समितिका संयोजक तोक्ने काम भने सम्बन्धित प्रदेश समितिलाई दिइएको छ त्यस्तै प्रवक्ता श्रेष्ठले राष्ट्रिय सम्मेलनलाई केन्द्रित गरेर पालिका र प्रदेश सम्मेलन गर्ने सन्दर्भमा पार्टीको निर्वाचन आयोगले निर्वाचन नियमावली र निर्देशिका तयार पारेको र छिट्टै तल्लो तहमा पठाइने जानकारी दिइएको छ र निर्वाचन निर्देशिका पनि तयार गर्ने काम भएको छ र हामीले त्यो निर्वाचन निमावली र निर्वाचन निर्देशिकालाई छिटै तल पठाइदिनेछौँ र त्यसको आधारमा अधिवेशनका कामहरू सम्पन्न हुनेछन् त्यस्तै प्रवक्ता स्पष्टले सरकार विस्तारमा ढिलाइ भएको तर अब छिट्टै पूर्णता दिने दावी गर्नुभयो रुम्बिनी प्रदेशसभा सचिवालयले नेकपा एमाले निष्कासनको कारवाही गरेका सांसद अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त गर्न नमिल्ने बताएको छ प्रदेशसभा सचिवालयले ती सांसदलाई पदमुक्त गर्न मिल्ने आधार नदेखिएकाले पदमुक्त नगरेको बेहोरा पत्र एमाले ले, ले प्रदेशसभा नियमावली दुई हजार चौहत्तरको नियम एक सय अठासी अनुसार दलगत विवरण बुझाउँदा उनीहरूको नाम समावेश गरे पनि व्यक्तिगत विवरणमा एमालेको नाम उल्लेख नभएकाले पदमुक्त गर्न नमिलेको भनी एमाले पठाइएको पत्रमा उल्लेख छ एमाले वैफ उल्लङ्घन गरेको भन्दै सांसद शाही र ओलीलाई दलबाट निष्कासनको कारवाही गरी पदमुक्त गर्न सभामुख समक्ष पत्र दिएको थियो यता नेकपा एमाले लुम्बिनी प्रदेशसभाका सांसदहरू शाही र खत्री ओलीलाई पदमुक्त नगरेसम्म संसद चल्न नदिने बताएको छ आइतबार सभामुख पूर्णबहादुर घरतीले उनीहरूलाई कार्यवाही गर्न नमिल्ने जवाब दिएपछि पत्रकार सम्मेलन गरी एमाले संसदीय दलले सभामुखले संसदीय मूल्य मान्यता विपरीत स्वेच्छाचारी र निरङ्कुश व्यवहार देखाएको भन्दै सांसद शाही र ओलीलाई कार्यवाही नगरेसम्म संसद चल्न नदिने बताएको छ कालापानीबारे निर्देशन संसदको राज्य व्यवस्था तथा नियमावली समितिले भारतले मिचेको नेपाली भूमि कालापानी लिपुलेक र निम्पियाधुरा सहितका क्षेत्र फिर्ता गर्न सरकारलाई सुझाव दिएको छ समितिले आफ्नो वार्षिक प्रतिवेदन पेश गर्दै नेपालको नक्सामा समेटेको आफ्नो भूमि फिर्ता गर्न असल कुटनीतिक पहल गर्न भनेको हो वार्षिक प्रतिवेदनमा सरकारले जारी गरेको नेपालको नक्सामा कालापानी लेपुलेख लिम्पियाधुरा लगायतका क्षेत्र फिर्ता गर्न कूटनीतिक पहल गर्नुपर्ने भनिएको छ दुई हजार सतहत्तर साल जेठ सात गते सरकारले भारतले अतिक्रमण गरेका लिम्पियाधुरा लिपुलेख र कालापानी समेटेर नयाँ नक्सा जारी गरेको थियो सो नक्सा संसदले एकतिस जेठ दुई हजार सतहत्तरमा अनुमोदन गरेको थियो तर नक्सामा समेटिएको भूभाग भने अझै फिर्ता हुन सकेको छैन फिर्ताका लागि औपचारिक पहल भए नभएको औपचारिक जानकारी नहीं आयोजित यही बेला संसद को राज्य व्यवस्था तथा सुशासन समिति ने बने सरकार असल कूटनीतिक पहल कर सुझाक हो नेपाल र भारत बीच को सीमा विवाद को स्थायी समाधान होने में जोड़ दीद राज्य व्यवस्था तथा सुशासन समिति ने सीमा क्षेत्र में बीओपी संख्या बढ़ा पर्याप्त स्रोत सहित बीओपीला सशक्त और सुदृढ़ीकरण कर सुझाई नेकपा एमालेबाट छुट्टिएको नेकपा एकीकृत समाजवादी पार्टीका पक्षमा रहेका सांसद सङ्ख्याबारे निर्वाचन आयोगले संसद सचिवालयसँग जानकारी मागेको छ नयाँ पार्टी, नया पार्टी दर्ताका लागि निवेदन दिएको माधव नेपाल पक्षसँग बिस प्रतिशत सांसद भए नभएको बारे संसद सचिवालयसँग जानकारी मागेको हो एकीकृत समाजवादीले आयोगलाई दिएको पत्रका आधारमा आयोगले सांसदहरूको नामावली प्रमाणित गर्न पत्राचार गरेको छ एमाले नेता नेपाल नेपालसहितका चौधजनालाई कार्यवाही गरेर सांसदबाट पदमुक्त गर्न पत्र पठाएको छ उनीहरूलाई पदमुक्त गर्न अध्यक्ष केपी शर्मा ओली निकट सांसदहरूले दबाव पनि दिँदै आएका छन् तर सभामुख अग्निप्रसाद सापकोटाले त्यसबारे कुनै निर्णय गर्नु भएको छैन संसद सचिवालयले प्रस्तावित पार्टीका सांसदहरू पदमुक्त भएको जानकारी गराए आयोगले केन्द्रीय समितिको बीस प्रतिशतबाट दल दर्ता गराउने तयारी गरेको छ आयोगले

देशभर गरिएको नौ हजार चार सय त्रिचालिस पिसिआर परीक्षणका एक हजार सात सय दुई र तीन हजार तिरहत्तर ती का परीक्षणका क्रममा दुई सय अठार जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या आठ लाख सत्ताइस हजार छ सय पुगेको छ त्यस्तै कोरोनाका कारण थप चौबिसजनाको मृत्यु भएको छ हालसम्म नेपालमा दस हजार कोरोनाका कारण ज्यान गुमाएका छन् थप दुई हजार अडचालिस सङ्क्रमित कोरोनामुक्त हुँदा हालसम्म नेपालमा छ लाख अन्ठानब्बे हजार एक सय त्रिहत्तरजना कोरोना मुक्त भएका छन् हाल अडतिस हजार सात सय एकाउन्नजना सङ्क्रमित आइसोलेसन र चार सय एक्काइसजना क्वारेन्टिनमा छन् हालसम्म नेपालमा अडतिस लाख तिस हजार छ सय एकानब्बेवटा पिसिआर र चार लाख बत्तिस हजार पाँच सय पचपन्नवटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ कर्णाली प्रदेशमा खोप भण्डारणका लागि प्रदेश स्तरको चियासन भण्डारण केन्द्र नहुँदा कोरोना विरुद्धको खोप भण्डारणमा समस्या देखिएको छ भण्डारण केन्द्र नहुँदा कर्णाली प्रदेशका लागि आएको खोप नेपालगञ्जमा राख्ने गरिएको छ त्यहीबाट हाल त्यहीबाटै कर्णाली प्रदेशका जिल्लाहरूमा खोप पठाउने गरिएको छ प्रदेश बाहिर भण्डारण गरेर जिल्ला जिल्लामा खोप पठाउनुपर्ने हुँदा विभिन्न समस्या झेल्नु परेको स्वास्थ्यकर्मी बताउँछन् सबै जिल्लामा हस्तान्तरण गर्नुपर्ने हुनाले अहिले पछिल्लो अघि हामीलाई नपुग भएको अवस्था छ र त्यसलाई इन्धीकरण गर्न हामीले चाहिँ अहिले पाले पालो गरेर जिल्लाहरूमा चाहिँ खोपहरू पठाउने र हाम्रो नियमित सेड्युलसँग नजुट्ने गरी चाहिँ हामीले तालिका मिलाएका छौँ खोप भण्डारणका लागि पर्याप्त क्षमता नभएका कारण जिल्लाहरूमा उपलब्ध थोरै क्षमताका भण्डारण केन्द्रको अनुसार खोप तालिका बनाउने गरिएको छ खोप भण्डारणमा समस्या भएपछि स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतको परिसरमा भण्डारण कक्ष निर्माण गरिँदैछ पछिल्लो समय कोरोना संक्रमणको प्रभाव अदालतको फैसलामा समेत परेको छ मोरङ जिल्लामा अदालतले कोरोनाका कारण गत वर्ष दुई हजार सतहत्तर अठहत्तरमा दुई हजार आठ सय पचासीवटा मुद्दाहरू मात्र फर्च्योट गरेको छ गत आर्थिक वर्षमा पुरानो र नयाँ गरी छ हजार चार सय पच्चिसवटा मुद्दा दर्ता भएको थियो कोरोना महामारीले गर्दा अदालत नियमित सञ्चालन हुन नसकेकाले आधाभन्दा कम मुद्दाहरू फर्चिट गर्न सकिने मोरङ जिल्ला अदालतले जनाएको छ गत वर्ष गत दुई वर्ष नाघेका मुद्दाहरूमा शून्यमा झार्ने कार्ययोजना बनाइएको भए पनि कोरोना महामारी र प्राविधिक कारणले दुई सय उन्चालिसवटा दुई वर्ष नाँगेका मुद्दाहरू अझै बाँकी रहेको र फर्चिट हुने क्रममा रहेको मोरङ जिल्ला अदालतका सूचना अधिकारी राजेन्द्र प्रसाद धमलाले जानकारी दिनुभयो दुई वर्ष नआएको लगत भनेको हामीसँग दुई सय उन्चालिस स्थान मात्र छ हामीसँग दसवटा इजलास छ अहिले त्यो सबैमा वर्गीकरण भएर रहने हो त्यो त्यो गर्दाखेरि दसवटा इजलासमा रहेका जम्मा दुई वर्ष नआएका मुद्दा दुई सय उन्चालिस स्थान त्यसमा पनि मैले के अनुरोध गरेँ भने प्रमाणहरू चाहिँ प्राप्त भइसकेको छ हामीलाई भनेपछि अब फर्स्युट मात्रै बाँकी छ यसको त्यसको लागि चाहिँ अदालत आफ्नो गतिमा चल्नु पऱ्यो दसजना न्यायाधीशहरू रहेको मोरङ जिल्ला अदालतमा फरक मुद्दा व्यवस्थापन प्रणाली लागू भएपछि मुद्दाहरू नियमित ढङ्गबाट फर्च्योट हुन थालेका छन् मोरङ जिल्ला अदालतमा गत वर्ष सबैभन्दा बढी सम्बन्ध विच्छेद अंशभन्डा लेनदेन लिखित बदर लागु औषध ज्यान मार्ने उद्योग र जबरजस्तीकरणको मुद्दाहरू दर्ता भएका थिए यस कोरोना सङ्क्रमण फैलदै गए आर्थिक वर्षमा पनि मुद्दा फर्च्योटमा असर पर्ने देखिएको छ चितवनको भक्त भरतपुर अस्पतालमा केन्द्रीय अस्पताल भएपछि निर्देशिकासम्म नभएकाले सञ्चालनमा विभिन्न समस्या आउने गरेको व्यवस्थापन समितिको गुनासो छ स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठ समक्ष समितिले आइतबार गुनासो गर्दै सरकारले चाँडोभन्दा चाँडो निर्देशिका जारी गरी अस्पताल सञ्चालनमा सहज हुने वातावरण बनाइदिन माग गरे अस्पतालको नाममा जग्गा एक्काइस विघाह रहे पनि पाँच विघाहमा सिटिभिटी र नौ बिगाहमा पुरानो मेडिकल कलेज रहेकाले अस्पतालका लागि ठाउँ सागुरी गएको व्यवस्था समिति दिएका सुझावहरूलाई हामी सिरोधारे गरेर आगामी दिनमा उच्च साथ काम गर्न तत्पर भएको अस्पतालको समग्र व्यवस्थापनको तर्फबाट चाहन्छु अस्पतालमा चिकित्सक बस्ने देखि प्रसूति भवनसम्म बनाउन पनि उनीहरूको माग छ त्यस्तै अस्पतालमा स्वच्छ खानेपानीको अभाव अस्पतालबाट ननिस्किने फोहोर मैला व्यवस्थापनमा समेत कठिनाइ रहेको व्यवस्थापन समितिले जनाएको छ नेपाली कङ्ग्रेसको निर्वाचन समितिले क्रियाशील सदस्यता प्राप्त नभइकन अधिवेशनको तयारी थालेको छ वडा अधिवेशनका लागि एघार दिन मात्र बाँकी रहँदा पनि क्रियाशील सदस्यको अन्तिम नामावली सार्वजनिक नभएपछि संस्थापन इतर समूहका जिल्ला सभापतिले पार्टी कार्यालयमा धर्नाको तयारी थालेका छन् एक रिपोर्ट नेपाली कङ्ग्रेसको ओडा अधिवेशन हुन केही दिन बाँकी रहँदा निर्वाचन समितिले अहिलेसम्म मतदाता पाएको छैन विवादित रहेका स्थानको मतदाता टुङ्गाउने जिम्मा पाएको तीन नेताको कार्यदल अझै पनि विवाद मिलाउने अन्तिम सकसमा छन् पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला केन्द्रीय सदस्य सदस्यद्वय रमेश लेखक र डाक्टर मिनेन्द्र रिजालको कार्यदल विवादित रहेका तेह्र निर्वाचन क्षेत्रका एक सय सत्तरी ओडामा क्रियाशील सदस्यताको टुङ्गो लगाउन लगातार एक साता छलफलमा बसेका छन् ओडा अधिवेशनको मुखमा क्रियाशील सदस्यता सार्वजनिक नगरेको भन्दै संस्थापन इतर सभापतिहरूले धरना दिने तयारी गरेका छन् सोमबार साँझसम्म पनि क्रियाशील सदस्यताको अन्तिम सूची सार्वजनिक नगरे मङ्गलबार पार्टी कार्यालयमा धरना दिने चेतावनी दिएका छन् ओडाबाट भएको नाम कटौती गर्ने केन्द्रबाट सिधै नाम इन्ट्री गर्ने काम भएको छ भने त्यसलाई पनि सच्याउने अवधि हामीलाई दिनुपर्छ र त्यो पनि भएन भोलि बेलुकासम्म वेफिआरमा राख्ने राख्ने काम हामीलाई सच्याउने मौका दिएन भने हामी आठ गते एघार बजेबाट पार्टी कार्यालयमा धरना विरोध र पार्टीको वैधानिकताको कुरोमा विधि र का निर्देशिका पार्टीले केन्द्रीय समितिको निर्णयलाई टेकेर क्रियाशील सदस्यता टुङ्ग्याउनु पर्छ भनेर हामी धरना दिने तयारी हामी जिल्ला सभापतिहरूको आन्तरिक छलफलबाट यता निर्वाचन समितिले अन्तिम मतदाता नआए पनि आन्तरिक तयारी गरेको छ पार्टीको विधान निर्देशिका सदस्यको नामावली निर्वाचन पदाधिकारीका लागि चाहिने प्रमाण पत्र लगायतका कागजात समेत केन्द्रबाटै पठाउने तयारी गरेको छ पार्टीको विधान निर्वाचित पदाधिकारीका लागि प्रमाण पत्र छपाएको क्रममा भए तापनि पार्टीको निर्देशिका भने आइतबार साझा मात्र प्राप्त गरेको छ सब राखेर हामी पठाउने त्यो हाम्रै कार्यालयबाट जान्छ र त्यो पठाउँदा कहाँ कहाँबाट के माध्यमबाट पठाउने कसरी पठाउने जो कि दस गते हरेक जिल्लामा पुगोस् त्यो हाम्रो टार्गेट छ र त्यसमा अगर ढिलो हुन्छ केही दिन त हुनसक्छ कि अब मोटर सट्टामा हामीले साटो हवाईजहाजमा पनि पठाउनु पर्ने अवस्था हुन्छ दुर्गम क्षेत्र हुन्छ कर्णाली गएर कहाँ अप्ठ्यारो क्षेत्र छ त्यहाँ मोटरबाट पठाउँदाखेरि समय लाग्ने हुन्छ त्यस अवस्थामा हेलिकप्टरलाई पनि युज गर्छ निर्वाचन समितिले क्रियाशील सदस्यता पाएको उन्नाइस दिनपछि ओडा अधिवेशन गर्न सकिने बताएको छ पार्टीले भदौ अठार गतेदेखि ओडाको अधिवेशन तथा मङ्सिरमा महाधिवेशन गर्ने गरी तालिका प्रकाशन गरेको छ निर्वाचन समितिले ओडा अधिवेशनका लागि दिएको समय र ओडा अधिवेशनको मिति साघुरी गर्दा नेताहरूले भने भदौ अठारबाटै ओडा अधिवेशन हुने दावी गर्दै आएका छन्

साढे दुई दर्जन बैंक तथा वित्तीय संस्थाले मर्जरको क्रममा झण्डै साढे चार अर्ब रुपैयाँ कर छली गरेको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ ती बैंक तथा वित्तीय संस्थाले मर्जर प्रक्रियामा जाँदा प्राप्त गरेको लाभलाई आयमा नदेखाएर कर छली गरेका हुन् एक रिपोर्ट नेपाल लेखा मानमा भएको आयकर सम्बन्धी व्यवस्था अनुसार मर्जर प्रक्रियामा बैङ्क तथा वित्तीय संस्थाहरूले सौदाबाजी गर्दा भएको लाभलाई नाफा नोक्सानमा उल्लेख गरी लेखाङ्कन गर्नुपर्ने व्यवस्था छ तर मर्जरको क्रममा रहेका बैङ्क तथा वित्तीय संस्थाहरूले नाफा लुकाएर आयकर छली गरेको महालेखाले खुलासा गरेको छ लेखामानको उक्त प्रावधान विपरीत बैङ्क तथा वित्तीय संस्थाहरू मर्जर वा एक्विजेसन गर्दा भएको लाभलाई प्राप्त गर्ने कम्पनीले सिधै आफ्नो नाफामा भएको परिवर्तन विवरण शीर्षकमा राखेका छन् ब्याङ्क तथा वित्तीय संस्थाहरूले मर्जर तथा एक्विुजेसन गर्दा आयकर स्थली गर्न नहुने तर्क पूर्व गभर्नर डाक्टर सिरञ्जीवी नेपालको छ धेरै नै मर्ज भइसक्यो ब्याङ्क वित्तीय संस्था मर्ज एक्विजेसनमा गइसकेको हुनाले केहीको बाँकी रहनुको कारण चाहिँ नि अहिले पनि ब्याङ्क त्यसमा केही रिजर्भ भनेर क्यापिटल विभिन्न उसमा शीर्षकमा क्यापिटल रिजर्भ भनेर राखेको हुनसक्छ त्यो पछि रहेका एक्काइस बैङ्क तथा वित्तीय संस्थाले लाभ देखाई आयकर तिर्नुपर्ने हुन्छ बैङ्क तथा वित्तीय संस्थाहरू मर्ज मर्जर मर्जरमा जाँदा चौध अर्ब तिरानब्बे करोड तिन लाख रुपियाँ लाभ भएको महालेखा परीक्षाको प्रतिवेदनले जनाएको छ आयकर ऐन अनुसार तिस प्रतिशतका दरले हिसाब गर्दा उक्त रकम बापत बैङ्क तथा वित्तीय संस्थाले चार अर्ब सत्तालिस करोड एकानब्बे लाख रुपियाँ कर तिर्नुपर्ने हुन्छ तर मर्जरमा गएका बैङ्क तथा वित्तीय संस्थाहरूले भने सो रकमलाई सिधै आफ्नो नाफामा भएको परिवर्तन विवरणमा समावेश गरेका छन् अघिल्लो वर्ष पनि पाँचवटा वाणिज्य बैङ्क र एकवटा बिमा एक कम्पनीको मुनाफा मुनाफाबाहेक लाभांश सा बापतको सात अर्ब तेह्र करोड तेइस लाख रुपियाँमा दुई अर्ब तेह्र करोड सन्तानब्बे लाख राजस्व छुट हुन गएको रकम अझै पनि आन्तरिक राजस्व विभागले असुल गर्न सकेका छैन कर तथा राजस्व कार्यालयले राजस्व असुली गर्न सक्रिय हुन नसक्नु उनीहरूको कमजोरी रहेको विज्ञहरूको तर्क छ राजस्व राजस्वको आफ्नो क्षमता हो कुरो त उसले गर्नु पर्यो कर त किनभने ब्याङ्क वित्तीय संस्था त ट्रान्सप्यारेन्ट छ सबभन्दा नेपालमा सबभन्दा बढी पारदर्शी भनेकै ब्याङ्क वित्तीय संस्था हो केही समयको लागि उसले रिजर्भ राख्या हुनसक्छ सम्पत्ति पाए अनुसार चाहिँ कर शीर्षक नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरू मर्जर वा इक्विजेसनमा जाँदा बैङ्क मर्जर प्रक्रियामा सहभागी हुने बैङ्क तथा वित्तीय संस्थाहरूको अवस्थालाई राम्रोसँग केलाउन नसक्दा यति ठुलो रकम कर छली देखिएको हो केन्द्रीय बैङ्क तथा नियामक निकायहरूले बैङ्क तथा वित्तीय संस्थाहरूको मर्जर प्रक्रियामा जाँदा उनीहरूको वित्तीय हैसियतलाई पारदर्शी राख्न सके भने कर छलीको समस्या नआउन सक्छ न्युज ट्वेन्टी टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरूङको साथमा टिभी जर्नालिस्ट खगेश्वरी कार्कीको रिपोर्ट सांस्कृतिक रूपमा जोडिएका नेपाल र भारतबीचको सीमा सुरक्षाकर्मीहरूले पनि रक्षा बन्धन मनाएका छन् नेपाल भारत सीमामा दुई देशका सुरक्षाकर्मीले सिराहाको सिराहा नगरपालिका वडा नम्बर सत्र स्थित मार्डर नाकाको सीमावर्ती क्षेत्रमा भाइ बहिनीको पवित्र पर्व रक्षाबन्धन मनाए दुवै नेपालतर्फका सुरक्षाकर्मी सीमा सुरक्षा सशस्त्र प्रहरी बल एपिएफ र भारतर्फ सीमा सुरक्षा सशस्त्र प्रहरी बलले दुवै देशको सीमामा खटिने सुरक्षाकर्मी बीच सम्बन्ध सुधार होस् भन्ने उद्देश्यले रक्षाबन्धन कार्यक्रम हर्षोल्लासका साथ मनाएको हो खुला सीमा राखामा भएकै कारण हुन हुनसक्ने घुसपैठलाई नियमन गर्न र एक अर्कालाई सहयोग गर्न सजिलो हुने बताइएको छ विभिन्न पर्वहरूको माध्यमले दुई देशबीच सक्ने सहकारीमा सहजता प्रदान हुने सीमा सुरक्षा सशस्त्र प्रहरी बल एसएसबी अर्ह क्याम्पका सेकेन्डेन्ट कमान्डेन्ट डिएसपी परमात्मा सिंहले जानकारी दिनुभयो देशका छोरा चे चेलीहरूले सुरक्षाकर्मीलाई रक्षाबन्धन रक्षा बाँध्दै सद्भावनाको सन्देश दिएका हुन् भक्तजनहरूको भिड रक्षाबन्धनको अवसरमा नेपालगञ्जको विभिन्न स्थानमा लागेको छ भाइ बहिनीको पवित्र स्नेह एवं अटुट बन्धनको प्रतीक रक्षाबन्धनको पर्वलाई लिएर चहल पहल बढेको छ बजारको मुख्य धार्मिक स्थल मानिने धम्बोजी त्रिभुवन चोक बेपीचोक त्रिवेणी मोड लगायतका ठाउँमा चहल पहल बढेको छ रक्षाबन्धन पर्वलाई मध्यनजर गरी प्रहरी प्रशासनले ठाउँ ठाउँमा चेक जाँचमा कडाई गरेको छ पर्वलाई मध्यनजर गरी लुटपाटमा पनि निगरानी बढाइएको थियो नेपालगञ्जको धम्बोजी बेपी चोक त्रिभुवन चोक पुष्पलाल चोक लगायतको ठाउँमा सुरक्षाकर्मीहरूलाई तैनात गरिएको थियो यसरी विधिपूर्वक डोरा बाँधेपछि रोग ब्याध नलाग्ने सुख शान्ति मिल्ने विश्वास गरिएको छ प्रजापति सबैमा चाहिँ आफ्नो परिकरण बढ्ने आयुषसम्म गर्ने आयु पनि वृद्धि गर्ने त्यस कारणले हजुरलाई यो यज्ञ पवित्र धारण गरिन्छ अब हामी अघि त चाहिँ जने लगाएर बाटेर लगाउथ्यौँ भने अब अहिले वाला जाने शास्त्रीय जनै हामीले प्रयोग गर्ने चलन गरेका छौँ र सगभर हामीहरूले यो हिन्दू गुलाम्बीहरूले जने लाउनेले जने लाउने हातमा राखी बाँध्ने यो हाम्रो वैदिक संस्कार हो धार्मिक मान्यता के छ भने धार्मिक कथन अनुसार सत्य युगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले ब्रिह, रक्षाविधान तयार गरी जोगाएको तथा वामन अवतार विष्णुले राजा बलिलाई डोरो बाँधी वचनबद्ध गराएर तिनै लोक लिएको किम्बन्दीसँग पनि रक्षाबन्धनको सम्बन्ध रहेको किम्बन्दी छ अब बिजनेस पकवानपुर स्थित भेन्चुरा बोटलर्सको अत्याधुनिक प्लान्टमा नेपालमा आरसी कोला उत्पादन सुरु गरिएको छ सन् उन्नाइस सय पाँचमा अमेरिकाबाट उत्पादन सुरु गरिएको आरसी कोलाले विगत एक सय सोह्र वर्षदेखि आफ्ना उत्पादनहरू विश्वभर बिक्री गर्दै आएको छ आर्सीका उत्पादनहरूको अमेरिकाको खाद्य तथा औषधि प्रशासन र युरोपियन खाद्य सुरक्षासँग सम्बन्धित निकायबाट अनुमोदन तथा नियमन हुँदै आएको छ पचास करोडको लगानीमा स्वदेशमा नै उत्पादन र रोजगारी सिर्जना गर्न सुरु गरिएको

हामी निरन्तर न्युजमा छौँ अब स्पोर्ट्स न्युज आइसिसी विश्वकप क्रिकेट लिग टूका लागि नेपाली क्रिकेट टिम मङ्गलबार ओमान प्रस्थान गर्दैछ वैशाखमा घरेलु मैदानमा त्रिकोणात्मक टी ट्वेन्टी क्रिकेट सिरिज खेलेको नेपालले अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता नखेलेको लामो समय भइसकेको छ करिब पाँच महिनापछि नेपाली राष्ट्रिय क्रिकेट टिमले अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्दैछ आइसिसी विश्वकप क्रिकेट लिग टू अन्तर्गत नेपाल ओमान र अमेरिका बीचको त्रिकोणात्मक सिरिज हुँदैछ ओमानमा हुने खेलका लागि नेपाल क्रिकेट संख्यानले ज्ञानेन्द्र मल्लको कप्तानीमा सत्र सद टोलीनौट गरेको छ भर्खरै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास दिएका कारण यसपटक नेपाली क्रिकेट टिममा पूर्व कप्तान पारस खड्का छैनन् खड्काको अभाव खड्किने कप्तान ज्ञानेन्द्र मल्लले बताए यसपटक नेपाली क्रिकेट टिममा युवाहरूको वर्चस्व छ शरद भेस्वाकर लगायतका अनुभवी खेलाडीले टिममा कम गरेका छन् भने गुलसन झाले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन् ओपनिङको जिममा यसपटक पनि कुशल फुर्तेल र आसिफ शेखले सम्हाल्ने छन् घरेलु मैदानमा उत्कृष्ट ब्याटिङ गरेका उनीहरूले नेपाली ब्याटिङ लाइन अझ मजबुत रहेको प्रमाणित गरेका थिए यस्तै मिडल अर्डरमा कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह अरीले नेपाली ब्याटिङको कमान सम्हाल्नेछन् बलिङमा अन्तर्राष्ट्रिय अनुभव लिइसकेका सन्दीप लामिछाने करण केसी र सोमपाल कामीबाट पनि उत्कृष्ट प्रदर्शनको अपेक्षा राखिएको छ यस्तै क्रिकेट टिमका महत्त्वपूर्ण सदस्य रहेका सन्दीप लामिछाने पनि राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गर्छन् लामो समय क्रिकेट खेल्न नपाए पनि ओमान सिरिजको अभ्यास खेल्ने ठूलो सहयोग पुग्ने उनको भनाइ छ हालसम्म ओमान भ्रमणको खेल तालिका सार्वजनिक भएको छैन तर सिरिज अघि नेपालले पपुवा नेवेनी पिएनजीसँग दुईवटा एक दिवसीय खेल खेल्नेछ लिग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग चार खेल खेलिसकेको छ चार खेलमा चार अङ्क जोडेको नेपाल अङ्क तालिकाको छैटौं स्थानमा रहेको छ अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स

भएको छ कालापानी लिपुलेख लिम्पियाधुरा लगायतका क्षेत्र फिर्ताबारे राज्य व्यवस्था समितिको चासो भूमि फिर्ताका लागि कूटनीतिक पहल गर्न पछिल्लो चौबिस घन्टामा थप छ एक हजार नौ सय बिस जनामा कोरोना संक्रमण पुष्टि चौबिस जनाको मृत्यु र मर्जर प्रक्रियामा गएका बैङ्कबाट साढे चार अर्बको कर छली भएको महालेखाको ठहर लाभलाई आयममा नदेखाएको महालेखाको निष्कर्ष

Não sei.